सुदूरपश्चिम प्रदेश सरकार स्थापना भएको 2.5 वर्ष पूरा भएको छ। सुरुको वर्ष कानून अभावमा काम गर्न नसकेको प्रदेश सरकारले त्यसपछि पहिलो प्राथमिकता कानून निर्माणमा दिएको हो। हालसम्म हेर्ने हो भने सुदूरपश्चिम प्रदेश सरकारले 39 वटा कानून निर्माण गरेको छ। प्रदेश प्रमुखबाट प्रमाणीकरण हुन बाँकी विधेयक 3 वटा रहेका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह: सुदूरपश्चिम प्रदेश सभाले प्रदेश सभा स्थापना भएदेखि अहिलेसम्म लगभग यसमा 39 वटा प्रमाणीकरण भइसकेको छ, होइन 3 चाहिँ ऐनहरू प्रमाणीकरण हुन बाँकी छ। र गत आर्थिक वर्षमा पनि सुदूरपश्चिम प्रदेश सभाले 11 वटा कानुन निर्माण गरेका थियो, होइन आयुर्वेद प्रतिष्ठान ऐनदेखि लिएर सुदूरपश्चिम प्रदेशको प्रदेश लोक सेवा आयोग ऐनदेखि हाम्रो चाहिँ स्थानीय तहका पदाधिकारी र चाहिँ सदस्यहरूको सुविधा सम्बन्धी पहिलो संशोधन पनि 2076 बनेको छ। र त्यसै गरेर प्रदेशको यो साझेदारी व्यवसाय सञ्चालन ऐनदेखि लिएर निजी व्यवसाय सञ्चालन ऐन, त्यसै गरी प्रदेश खेलकुद ऐन लगायतका 11 वटा कानुनहरू हामीले गत आर्थिक वर्षमा निर्माण गरेका छौँ। यसरी कार्यविधिका हिसाबले हामीले 54 वटा कार्यविधि बनाएका छौँ, त्यसै गरेर 8 वटा निर्देशिका हामीले बनाएका छौँ, 4 वटा गठन आदेश हामीले बनाएका छौँ भने 3 चाहिँ हामीले यो मापदण्डहरू हामीले बनाएका छौँ। यसरी कानुन निर्माणको प्रक्रियालाई सुदूरपश्चिम प्रदेश सभाले र प्रदेश सरकारले समेत एकदमै उच्च महत्त्व दिएको छ र आवश्यक कानुनहरू निर्माण भएका छन्। प्रदेश सरकारले गत आर्थिक वर्षमा मात्रै 11 ऐन बनाएको छ। सबै कानुनहरू कार्यान्वयनकै लागि निर्माण भएको भन्दै मन्त्री शाहले बनेका कानुनहरूलाई प्रदेश सरकारले प्रभावकारी ढंगले कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुहुन्छ। अब अहिले खास गरेर अब यति बेला त प्रदेश सभाको चाहिँ वर्षीय अधिवेशन अन्त्य भइसकेको छ, होइन प्रदेश सभामा विचाराधीन रहेका र खास गरेर तत्काल आवश्यक परेका सुदूरपश्चिम प्रदेशको राजधानीको बारेमा यो इआइए गर्नुपर्ने, वातावरण सम्बन्धी अध्ययन गर्नुपर्ने जुन हामीले कार्यदल बनाएका छौँ, होइन त्यसको लागि आवश्यक पर्ने प्रदेश वातावरण संरक्षण ऐन हामी अध्यादेश मार्फत ल्याउने सोचमा छौँ। बनेका कानुनहरूको कार्यान्वयनको अवस्था कस्तो छ? बनेका कानुन त सबै कार्यान्वयनमै छन्, होइन त्यस्तो लाग्दैन। प्रदेश लोक सेवा आयोग ऐन हामीले निर्माण गरेका थियौँ, त्यसमा समावेशी शब्दावली छुटेका कारणले त्यो प्रमाणीकरण गर्ने बेला चाहिँ छुटिया रहेछ, त्यसैले पुनः त्यसलाई चाहिँ संशोधनमा लिएर निर्माण गर्नुपर्ने भावनाले प्रदेश लोक सेवा आयोग गठन गर्नमा ढिलाइ भएको हो। एउटा त्यो सायद मान्छेको जिज्ञासा हुनसक्छ, प्रदेशको लोक सेवा आयोग किन गठन भएन भन्ने। त्यो ऐनमा समावेशी शब्द प्रमाणीकरण गर्ने बेलामा छुट्याए हुनाले त्यसलाई फेरि संशोधन मार्फत हामीले त्यो कानुन पारित गरेका छौँ। अब सुशासन ऐनलाई पनि हामीले प्रभावकारी कार्यान्वयन गर्ने भनेर जोड दिएकै छौँ। त्यसै गरेर प्रदेशको नीति तथा योजना आयोग गठन गर्नलाई पनि हामीले जोडबल गरेकै छौँ। बनेका कानुनको प्रभावकारी कार्यान्वयनमा हाम्रो एकदम जोडबल छ। यस अवधिमा प्रदेश सरकारले थुप्रै कामहरू गरेको उहाँले बताउनु भएको छ। विगतका दिनमा कानुन अभावमा धेरै कामहरू सुरु हुन नसकेकोमा अहिले कानुन बनिसकेपछि कामले पनि तीव्रता पाएको उहाँको भनाइ छ। प्रदेश राजधानीको टुङ्गो लगाइसकेको विषय हो, होइन प्रदेशको नामाकरण र प्रदेश राजधानीको टुङ्गो लगाएको झन्डै झन्डै 2 वर्ष भन्दा छ। हामी सुरुकै दिनमा सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी र चाहिँ हाम्रो प्रदेशको नामाकरण आम सहमतिले सर्वसम्मतिले प्रदेश सभाको सहमतिले हामीले तय गरेका थियौँ, निर्णय गरेका थियौँ। तर अब जग्गा प्राप्तिको प्रक्रियामा नै समय लाग्यो भन्नु पर्यो, होइन जग्गा प्राप्त भएको भए जग्गाको चाहिँ स्वामित्व वा त्यसको भोगचलनका निम्ति हामीलाई अधिकार प्राप्त भएको भए हामी यतिन्जेल चाहिँ त्यसको सम्पूर्ण इआइए गरेर अनि थप अध्ययन कार्यदल गठन गरेर त्यसको डिपिआर सहित बनाएर पूर्वाधार निर्माणमा हामी लागिसकेका हुन्थ्यौँ। तर हामीलाई यो जग्गा प्राप्तिमा नै यो 2 वर्ष जति लाग्यो। अब यो वातावरण संरक्षण ऐनले संघीय सरकारले इआइए गर्ने भन्ने पहिले प्रावधान थियो,
अब अहिले त्यो अथोरिटी हामीलाई प्रदान गरेको छ प्रदेशको वातावरण संरक्षण ऐन हामीले ल्याएर त्यसरी नै हामीले ईआईए गर्ने एउटा चाहिँ टोली बनाएर ईआईए प्रतिवेदन तयार गरेर त्यसका आधारमा अनि हामीले जग्गा प्राप्तिको कुरालाई हामीले टुङ्ग्याउँछौँ होइन जग्गा प्राप्त भयो भने हामी अनि त्यसको डिटेल इस्टिमेट प्रोजेक्ट इस्टिमेट हामी गर्छौँ र पूर्वाधार निर्माण कार्यलाई हामी गति दिन्छौँ। मन्त्री शाहले प्रदेश सरकारले प्रदेशमा अति आवश्यक पर्ने कानूनहरू निर्माण गरिसकेको र केही कानूनहरू निर्माणको चरणमा रहेको बताउनु भएको छ। यस अवधिमा गठन आदेश 4 कार्यविधि 54 निर्देशिका 8 र मापदण्ड 3 बनाइएका छन्। कानून अभावमा रोकिएको प्रदेश राजधानी निर्माणको काम पनि अहिले सुरु भइरहेको प्रदेश कानून मन्त्रालयले जनाएको छ। निर्मला खडायत, एनटीभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।